नमस्कार। टेकपानाको यो नयाँ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाल, भुटान र लाओसका लागि माइक्रोसफ्टका बिजनेस डेभलपमेन्ट म्यानेजर दिपेन्द्र राज बज्राचार्य हुनुहुन्छ। बज्राचार्य सर, यहाँलाई स्वागत छ। धन्यवाद सर गोपालजी। अहिले यतिखेर विश्व नै कोरोना भाइरसको महामारीबाट आतंकित छ, एउटा हिसाबको समस्यामा छ हैन। यो अवस्थामा चाहिँ बाध्यतावश अब मान्छेहरू घरबाटै काम गर्नुपर्ने अवस्था छ हैन। धेरै अब त्यो सम्भव हुनेहरूले त्यसरी पनि काम गरिरहेछन्। यहाँहरूको एउटा विश्व प्रसिद्ध आइटी कम्पनी भएको नाताले र नेपालमै पनि यहाँहरूको उपस्थिति छ, माइक्रोसफ्टको वर्क फ्रम होमको अभ्यासको अनुभव के छ त्यसलाई अलिकति सेयर गरिदिनुहुन्छ कि सरले? थ्याङ्क यू गोपालजी। अब यो के भन्छ, अहिले विश्वको जुन यो महामारी आइरहेको छ कोभिडले गर्दाखेरि कोही विनिङ स्पेसमा छन् हैन, कोही लुजिङ स्पेसमा छन्। अब जस्तै भन्नुहुन्छ अहिले टुरिज्म हैन, टुरिज्म लुजिङ स्पेसमा चाहिँ तपाईँ नेपाल मात्र होइन संसारभर नै तपाईँको लुजिङ चाहिँ बिजनेसको रूपमा चाहिँ छन् भने विनिङ बिजनेसको रूपमा फार्मास्युटिकल्स, आइटी हैन, एग्रिकल्चर यी जस्ता इन्डस्ट्रीहरू चाहिँ यो विनिङ स्पेसतिर चाहिँ गइरहेछन्। एडुकेसन भनौँ होइन। अब यो कुरामा चाहिँ अब सबैले यो के काम गर्ने तरिकाहरू चेन्ज गर्दैछन्। हिजो मात्र मैले हेरिरहेको थिएँ, मार्क जुकरबर्गले पनि अनाउन्स गरिसकेका छ हाफ अफ उनीहरूको चाहिँ इम्प्लोइहरू अब सधैँको लागि घर बसेर चाहिँ काम गर्ने भइसकेका छन् होइन। माइक्रोसफ्टले अनाउन्स गरेको धेरै अगाडि नै हो होइन। हामीलाई त अब अहिले मात्र होइन, पहिलेदेखि नै लिबर्टी छ घरबाट काम गर्नलाई। एनीवेयर एनी डिभाइस भन्ने कन्सेप्ट नै हामीले इन्ट्रोड्युस गरेका छौँ होइन। स्पेसली अब कोभिडको प्रिपरेसनको हिसाबले हामीले दुई किसिमको चाहिँ टेक्नोलोजी हामीले इन्ट्रोड्युस गरेका छौँ। एउटा त यो भिडियो कन्फरेन्स लगायत जुन प्रोडक्टिभिटीका चाहिँ सफ्टवेयर छ, एउटा ती कुरा भयो। अर्को सेक्युरिटीको हिसाबले जुन हजुरको डेस्कटप छ होइन, जसरी एउटा अफिसमा बसेर जुन डेस्कटप चलाउनुहुन्छ, सिमिलर सेक्युरिटी सिमिलर एक्सपिरियन्सलाई चाहिँ घरमा बसेर कसरी चलाउने। जस्तै भन्नुहोस् तपाईँको एउटा ब्याङ्कको डेस्कटप होइन, अब याद गर्नुभएको छ उहाँ, मतलब कतिवटा ब्याङ्कको त पोलिसी के हुन्छ, घरमा ल्याएर कामै गर्न नपाइने, किनभने इन्फर्मेसन लिक हुन्छ कि भन्ने एउटा डर हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो डेस्कटपलाई घरसम्ममा चाहिँ कसरी एक्सपिरियन्स चाहिँ डेलिभर गर्ने होइन, यी दुईवटा मेजोरिटी यो दुईवटा टेक्नोलोजी हुन्। त्यसबाहेक अब यो होम डेलिभरीका चाहिँ जुन जुन मेकानिजमहरू छन्, रिटेलका मेकानिजमहरू छ, त्यसलाई इआरपी मार्फत हिजो मात्र एउटा मैले उदाहरण हेर्दै थिएँ, टिम्सको मार्फतबाट, क्यामेराको मार्फतबाट हाम्रो सपिङ सेन्टरलाई चाहिँ अनि के अरे टुर गराउने, त्यसपछि त्यसैबाट सेलेक्सन गरेर अर्डर कसरी प्लेस गरेर घरसम्म चाहिँ उसलाई सामान कसरी डेलिभर गर्ने, यस्ता कुराहरू चाहिँ अब अहिले जल्दो बल्दो छ। प्लस हामीले अब संसारलाई नै यति बेला काम गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबले टिम्स सबैलाई फ्री नै दिइसकेका छौँ 6 महिनाको लागि कम्तीमा। हुन त टिम्स अहिले मात्र होइन, धेरै अगाडिदेखि नै फ्री नै छ, 300 युजरसम्म यो तपाईँको फ्री भर्सन छ। तर यहाँलाई एकदमै एन्टरप्राइज भर्सन चाहिन्छ, एउटा कन्ट्रोल भर्सन चाहिन्छ भने पनि हामीले 6 महिनासम्मलाई फ्री दिँदै आइरहेको छौँ। गत 3-4 महिनादेखि नै हामीले दिइरहेको छौँ। यसरी तयारी भइरहेको छ हाम्रो। पहिला त बरु अफिसमा गएर काम गरिराख्नु भएको थियो, अब अहिले त घरबाटै काम गर्न परिराखेको छ होइन। त्यो उसमा चाहिँ यहाँहरू आफैसँग त्यो टुल हुँदाखेरि पनि अब अरू कम्पनीहरूलाई जस्तो दुविधा अथवा भनौँ न असहजता नहुन सक्छ। तर पनि यो अनपेक्षित जस्तो भनौँ न, अब कस्तो भने अब ठ्याक्कै यो कोरोना भाइरस यसरी आउँछ र वर्क फ्रम होममा हामी सिफ्ट हुनुपर्छ भनेर कसैले पनि परिकल्पना गरेका थिएन। अचानक रूपमा आएको यो एउटा महामारीसँग जुझ्ने हिसाबले अब कतिपय काम चलाउ प्रविधि अथवा भनौँ न काम चलाउ ढङ्गबाट काम गर्नुपर्ने बाध्यता त छँदैछ। यो सवालमा चाहिँ अब यहाँहरू अब पहिलेदेखि यहाँहरूसँग भएको सिस्टमले नै वर्क फ्रम होमलाई सपोर्ट गर्ने खालको अवस्था थियो र त्यो यहाँहरू अपनाइराख्नु भएको थियो र अहिले त्यो खासै भिन्नता महसुस भएको छैन, या अलिकति नसोचिया परिस्थितिले गर्दाखेरि केही असहजता अथवा भनौँ न अफिसमै गएर काम गर्ने सवालमा त्यसको दाँजोमा वर्क फ्रम होम अपनाउँदाखेरि चाहिँ कुनै खालको जटिलता त्यस्तो केही उत्पन्न भएको छ के छ सर? व्यक्तिगत अनुभव जान्न चाहे मैले। पर्सनली मलाई के लाग्छ, ह्युमन टच चाहिँ नै यो डिस्टेन्स जुन टेक्नोलोजीले रिप्लेस चाहिँ गर्न सक्दैन होइन। जुन हामीले फेस टु फेस भेटेर होइन चिया पान गर्दै गफ गर्दाको आनन्द
होइन बाटोमा जाने बेलामा तपाईँ जुन आफूलाई चाहिँ प्रिपेयरनेस गर्नुहुन्छ त्यसको आनन्द त्यो चाहिँ कदापि रिप्लेस हुन सक्दैन होइन अहिले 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 तपाईँले सुन्नुहुन्छ होइन यो सधैँको लागि पर्मानेन्टली घरबाट बसेर काम गर्दाखेरि एउटा मानसिक हिसाबले पनि समस्याहरू सुरु भइसकेको सुन्नमा आइरहेछ अब कारण के त भन्दाखेरि अफिस र घरको बिचमा चाहिँ भिन्नता जुन कहिले ब्रेक गर्ने भनेको भिन्नता नै मान्छेले गर्न बिर्सिसकेका छ मेरो उदाहरण लिनुहुन्छ भने बिहान 7:15 7:30 बजे अफिस स्टार्ट हुन्छ राति 10 10:30 11 बजीसम्म चलि नै रहेको हुन्छ होइन मैले कति बेला ब्रेक गर्नुपर्छ भन्ने कुरा नै बिर्सिन लागिसकेको जस्तो हुन्छ होइन अर्को कुरो तपाईँको जुन अब अलि अफिस जानको लागि चाहिँ जुन प्रिपेयरनेस चाहिन्छ होइन अलिकति नुहाइधुवाइ गरेर कसरत गरेर कपडा चाहिँ सिटिके लगाएर होइन जुन अफिसमा जानुपर्ने जुन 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 रुटिन थियो त्यो रुटिनबाट तपाईँको दारी झमक्क पारेर कपाल लामो गरेर होइन जुन जुन बसेको छ त्यसले एउटा जुन मानसिक सन्तुलन चाहिँ कता कता बिग्रिया जस्तो चाहिँ अनुभव चाहिँ हुन्छ डेफिनेटली अर्को कुरा भने हामी माइक्रोसफ्ट नै भए पनि हामी एउटा संसारको इकोनोमिक एउटा पार्ट मात्रै हो इकोसिस्टमको पार्ट मात्रै हो माइक्रोसफ्ट इट्सेल्फमा सम्पूर्ण कुरा त होइन होइन हामी अगाडिको चाहिँ समाज विकसित छ भने हामी सँगसँगै विकास हुने हो होइन नेपाल विकास भयो भने जनता विकास हुने हो होइन अथवा जनता विकास भयो भने नेपाल विकास हुने हो जनतासँग पैसा छ भने त्यो पैसालाई मोबिलाइज गर्न सकिन्छ होइन त्यसले गर्दाखेरि चाहिँ के लाग्छ भने यो समय सधैँ रहिरह्यो होइन जनता गरिब हुँदै गए संसार गरिब हुँदै गयो भने माइक्रोसफ्ट मात्रै मोटाउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्दैन तपाईँको माइक्रोसफ्ट पनि त्यो सँगसँगै गइ नै रहेछ हुन त अहिलेसम्मको चाहिँ रेटिङ हेर्दा माइक्रोसफ्टले घाटा बिहोर्नु परेको छैन माइक्रोसफ्ट उत्तिकै गतिमा बढिरहेछ यो टेक्नोलोजीको कारणले गर्दाखेरि तर रिसेसन साँच्चैको आयो भने माइक्रोसफ्ट पनि त्यसबाट अस्तित्व हुन्छ जस्तो मलाई लाग्छ माइक्रोसफ्ट मुख्यतः अब सफ्टवेयर कम्पनी होइन अब कामको नेचरको हिसाबले पनि तपाईँको वर्क फ्रम होमलाई सपोर्ट गर्ने बढी जसो कामहरू त्यस्तो चरित्रको छ कम्पनीको त्यो उसमा चाहिँ सरहरूको अब यसभन्दा पहिला पनि सामान्य रूपमा वर्क फ्रम होमको स्टाइलबाट काम गरिराख्नु भएको थियो होला पहिला जस्तो हुनसक्छ बिदाको बेला अथवा कहिलेकाहीँ केही बाध्यता पर्दाखेरि पनि हामी वर्क फ्रम होम अप्नाइरहेको हुन्छौँ होइन त्यो नेचरले सपोर्ट गरेसम्म कहिलेकाहीँ बाध्यताले पनि त्यो गर्न पर्ने हुन्छ तर छोटो समयका लागि अब अहिले यो महामारीले गर्दाखेरि इतिहासकै लामो वर्क फ्रम होमको अभ्यास चाहिँ हुनसक्छ यो धेरैका लागि त्यो नै छ होइन तर पनि यो दुईटै परिस्थितिलाई दाँजेर हेर्दाखेरि वर्क फ्रम होम प्रोडक्टिभिटीको हिसाबले होइन कतिको लाभदायक रहेछ भन्ने कुरा सरको अनुभवमा त्यो अलिकति सरको बुझाइ के छ त्यो पनि यसो भनिदिनु भयो हुन्थ्यो अब अहिले लाभदायक त भनेर डिफाइन गर्न चाहिँ अलि नहोला किन अहिले सबैको बाध्यता हो होइन वर्क फ्रम होम भने अहिले इकोसिस्टम पनि बिगारिरहेछ तर अब टेक्नोलोजी प्रोभाइडरको हिसाबले घरबाट पनि काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले एउटा प्रेसिडेन्स बनाइरहेछौँ होइन हाम्रो अब हाम्रो नेचरको हिसाबले हेर्दा हाम्रो काम रोकिया छैन जस्तै अहिले हेर्नुभयो भने हुन त अब नेपालमा व्यापार खासै छैन होइन सबैको रिसेसन छ बन्द छ कसैले अर्डरहरू दिइरहेको छैनन् तर मैले अरू पनि देश हेर्ने हुँदाखेरि चाहिँ जस्तै म्यानमार ओपनै छ ब्रुनाई ओपन नै छन् होइन ती देशमा हुनुपर्ने कामहरू मैले यहाँबाट गर्नुपर्ने सपोर्टहरू सबै गर्न सकि नै रहेछ तर अनि अब प्रेजेन्टेसन गर्ने उहाँहरूलाई यसरी चाहिँ तपाईँको फेस टु फेस भेट्ने कुराहरू पनि सबै छँदैछ तर अब कस्तो छ भने न्यू नर्मलको कुराहरू हुन् होइन अहिले त बाध्यता हो नि अब तपाईँको स्कुल कलेजकै कुरा हेर्नुभयो भने 2 महिना 2.5 महिना 3 महिना चान्सुन भइसकेको छ नेपालमै होइन अब सुरुमा त अब स्कुल कलेजले पनि एउटा काम चलाउको हिसाबले सोचिरहेको थिएँ गर्नै पर्दैन होला भन्ने थियो होइन मैले कतिवटा स्कुलहरूलाई चाहिँ सुरुमा कुरा गर्दा उहाँहरूले सिरियसली लिनु भएको थिएन यो चाहिँ स्टडी फ्रम होम या डिस्टेन्स लर्निङको कुराहरू अहिले आएर चाहिँ मैले यो स्कुल कलेजमा एउटा प्यानिक सिचुएसन देखिसकेको छु यो डिस्टेन्स लर्निङको हिसाबले होइन अब डिस्टेन्स लर्निङमा पनि अब टेक्नोलोजीको युजको हिसाबले जुम जस्ता एउटा काम चलाउ टेक्नोलोजी मात्रै जहाँ तपाईँको भिडियो कन्फरेन्सलाई मात्र प्रायोरिटी दिएर कुरा गरिरहेको थिएँ अब भिडियो कन्फरेन्सले मात्रै तपाईँको डिस्टेन्स लर्निङ कम्प्लिट हुनेवाला पनि छैन होइन कन्फरेन्स पछि यहाँले असाइनमेन्ट विद्यार्थीलाई असाइनमेन्ट कसरी दिने विद्यार्थीले त्यो असाइनमेन्ट कहिले कसरी चाहिँ कम्प्लिट गर्ने फाइल्सहरू कसरी सेयर गर्ने होइन त्यसपछि त्यसको एक्जाम कसरी कन्डक्ट गर्ने सर्टिफिकेट कसरी प्रिन्ट गर्ने
होइन। यावत कुराहरूको चाहिँ अब इकोसिस्टममा ल्याउनु पर्ने बाध्यता भइसकेको छ कि त्यसले गर्दा अहिले अब रमाइलो त होइन तर बाध्यता भइसकेको छ। अब यो फेरि कोभिडको सिचुएसन अहिले कस्तो छ भने धेरै देशमा हामीले अहिले म अब कनेक्टेड भएको कारणले गर्दाखेरि के देख्छु त भन्दा ब्रुनाईको उदाहरण लिउँ अफिस र स्कुलहरू सिफ्टमा चलिरहेछन्। भन्नुहोस् न तपाईँ 21जना विद्यार्थीहरू थिए भने अब 7जना विद्यार्थी मात्रै आउँछन् क्लासमा, बाँकी 14जनाले के गर्ने? बाँकी 14जना घरमा बस्ने र उसको लेक्चर चाहिँ नि 14जनाले सुन्ने घरमा बसेर त्यो सिफ्ट छ। अब ब्याङ्किङ इन्डस्ट्रीहरूमा पनि हेर्नुभयो भने तपाईँको सिफ्टमा काम गर्न थालिसकेछन्। हामीसँग समय 24 घन्टा मात्रै छ होइन। 24 घन्टालाई हामी मल्टिप्लाई गरेर त्यहाँ 3 भाग चाहिँ नि 3 गुणा बनाउन सक्दैनौँ। 24 घन्टामै काम गर्नु पऱ्यो या 8 घन्टामै काम गर्नु पऱ्यो भने यो टेक्नोलोजीले चाहिँ असाध्यै सहयोग गरिरहेको छ अहिले होइन। 7जना स्कुलमा बसेर पढ्नुहोस् अथवा तपाईँको 1/3 तपाईँ अफिसमा बसेर काम गर्नुहोस्, 2/3 घरै बसेर काम गर्नुहोस्। यो चाहिँ अब न्यू नर्मल हुनेवाला छ, भइ नै सकेको छ। किनभने जबसम्म यसको खोप चाहिँ नै तपाईँको उत्पत्ति हुँदैन तबसम्म यो ठिक हुनेवाला पनि छैन। त्यसले गर्दा यो डिस्टेन्स सोसल डिस्टेन्सिङ राखेर प्रोडक्टिभिटी पनि कायम राख्नुको अर्को कुनै विकल्प नै छैन। वर्क फ्रम होमबाट सबै काम सम्भव छ कि छैन, के छ यहाँहरूको? हामी आइटी कम्पनी भएको कारणले गर्दाखेरि लगभग सम्पूर्ण चाहिँ नि सम्भव छ। लगभग भनौँ न तपाईँको 99% नै सम्भव छ आइटी कम्पनी भएको कारणले गर्दाखेरि। अब अरू कम्पनीको थाहा भएन। अब माइक्रोसफ्टको रिप्रेजेन्टेसनको हिसाबले म एक्लै भए पनि यहाँलाई थाहा छँदैछ नेपालमा माइक्रोसफ्टका पार्टनर भन्ने चलन छ, भेन्डर अथवा पार्टनर। करिब 45 भन्दा बढी अर्गनाइजेसनहरू नेपालमा कार्यरत छन्। यहाँले नाम सुनिराख्नु भएको थक्राल, टेक1, एनसेल, आइड्रिम, म्याक्स, नेमिड होइन, सबै तपाईँको घरै बसेर गर्न सक्ने सेवाहरू प्रोभाइड गरिरहेछन् होइन। अब हार्डवेयर किन्न सकेका छैन तर अब कुनै अर्गनाइजेसनलाई टिम्स या अफिस 365 जस्तो वर्क फ्रम होमको टेक्नोलोजी डिप्लोय गर्नु पऱ्यो भने घरै बसेर गर्न सकिरहेछन् होइन। अब कतिले त तपाईँको कार्ड पनि लिएर कस्टमरको अफिससम्म गएर गरिरहेको उदाहरण पनि छ। हामी थोरै स्लो सिपमा तर हामी काम गरिरहेछौँ। यहाँहरूको अनुभव र अरू कम्पनीहरूको अनुभव नितान्त फरक हुनसक्छ, छ पनि होइन। त्यो हिसाबले जस्तो धेरै कम्पनीहरू अब यो खालको कामका लागि तयार थिएनन्, यो शैलीबाट काम गर्नका लागि। कतिको त अब त्यो नेचरले पनि सम्भव हुँदैन। नेचरले सम्भव हुनेहरूको हकमा पनि घरबाट काम गर्नुपर्छ भन्ने खालको त्यो संयन्त्र बनाउने अथवा भनौँ न त्यसको तयारी अवस्थामा राख्ने भन्ने उसमा चाहिँ धेरै कम्पनीहरू थिएनन्। उनीहरूका लागि अनपेक्षित खालको एउटा परिस्थितिसँग जुझ्न परिरहेको छ। त्यसरी काम गर्दाखेरि अब काम चलाउ प्रविधि घरमै भएको अब स्रोत साधनमा भर परेर त्यसरी काम गर्न परिराख्दाखेरि एउटा खालको असुरक्षाको विषय छँदैछ। त्यहाँनिर कस्ता कस्ता खालका समस्याहरू अथवा भनौँ न असुरक्षाका विषयहरू हुन सक्छन्, त्यो विषयमा अलिकति चर्चा गरौँ न। यस्तो छ, हामीले चाहिँ अब अहिले बुझ्नुपर्ने यो एउटा बाध्यकारी सिचुएसनमा हामी गइरहेछौँ होइन। त्यसले गर्दाखेरि हामी अलिकति क्रिएटिभ हुनु जरुरी छ, अलिकति इनोभेटिभ हुनु जरुरी छ होइन। हामीले हिजोकै सिचुएसन आउँछ अनि मात्रै म आफ्नो काम चाहिँ सुचारू राख्छु भन्ने जुन मेन्टालिटी छ त्यसलाई चाहिँ हामीले अब चाहिँ छोड्नुपर्ने अवस्था छ होइन। हामी जस्तै भन्नुहोस् अहिले एग्रिकल्चरकै उदाहरण लिनुहोस्। एग्रिकल्चरमा जुन अहिले तपाईँ हामी काठमाडौँमा छौँ होइन, तरकारीको भाउ बढ्दै गइरहेछ, यहाँले रियलाइज गरिराख्नु भएको छ होइन। बजारमा जानुहोस् तपाईँले तरकारी एकदमै कम पाउनुहुन्छ होइन। अहिलेको सिजनमा जति पाउनुपर्ने हो त्यति तरकारीहरू छैनन्। कारण के त भन्दाखेरि अहिले हाम्रो मोबिलिटी छैन होइन। गाउँमा जानुहोस्, मैले सुन्छु तपाईँको तरकारी होइन मतलब यो तपाईँको जग्गामै फाल्नुपर्ने स्थिति छ। दुध त्यहीँ फालिरहेछन् भन्ने चाहिँ नि मैले कति सुनिरहेको छु होइन। यो अहिले ग्याप छ होइन। अब यसको लागि चाहिँ म्यानेज कसरी गर्ने त भन्दाखेरि एउटा नयाँ अलिकति क्रिएटिभ हुनु पर्यो। जस्तै हामीले एउटा भुटानमा हामीले रिसेन्टली एउटा प्रोजेक्ट गरेका थियौँ। यो स्थितिमा किसानले ट्राभल गर्ने स्थिति छैन बजारमा भने कमसेकम कम्युनिटी अथवा चाहिँ तपाईँको कम्युनिटी भनौँ जस्तो नेपाल काठमाडौँमा त हामी कसरी भन्छौँ एउटा तरकारी म्यानेजमेन्ट गर्न सक्ने या चाहिँ वडाका चाहिँ साथीहरूले होइन एउटा चाहिँ हामीले सफ्टवेयर एउटा चाहिँ एप्लिकेसन बनाइदिएका छौँ। किसानले मोबाइल एपबाट
उसले चाहिँ नि मसँग आफूसँग भएको 5 किलो 10 किलो 15 किलो जुन तरकारीको जानकारी मोबाइल एपबाट चाहिँ सबमिट गर्ने बित्तिकै उसको लोकेसन तरकारीको चाहिँ जुन क्वान्टिटी र उसको लोकेसन सहित हामीले म्याप गर्न सक्छौँ। त्यो अनुसार अब सबैले तरकारीको अभाइलेबिलिटी भन्ने भए होइन। त्यसपछि जुन यो हामी कम्युनिटी सेन्टर भन्दो रहेछ उहाँहरूले, त्यो कम्प्युटर सेन्टरका चाहिँ नि साथीहरूले त्यो कहाँ कुन किसानसँग कति छ भन्ने कुरा थाहा हुने भयो र एउटा गाडी जस्तो सरकारबाट चाहिँ पर्मिसन लिएर सबै ठाउँमा तरकारी कलेक्सन गर्ने भए र बजारमा ल्याएर जुन तपाईँको मेन बजारमा छ त्यहाँ गएर डेलिभरी गरिदिने र सँगसँगै किसानले पनि राम्रो मूल्य पायो र जनताले पनि अब त्यसलाई घरसम्म डेलिभरी गर्ने समस्या पनि गर्न सक्छौँ। अब नेपालमा त तपाईँले हेरिराख्नु भएकै छ, अब इडेवा तपाईँको अरू कतिवटा एप्लिकेसनहरू जसले घरमै तरकारी डेलिभरी गरिरहेछन्। उहाँहरूको इकोसिस्टममा कहाँ ग्याप छ त भन्दा किसानसम्मको टचमा ग्याप छ होइन। यो बिजनेस मोडललाई नयाँ चाहिँ नि सोच्न सकिन्छ क्या। अब त्यसरी नै अब अरू कति होला, अब भन्नुहोस् ब्याङ्कहरूले पनि स्टार्ट गरिसकेको छ। यहाँले चाहिँ हेर्नु भएको छ कि छैन, कुमारी ब्याङ्कले स्टार्ट गरेको छ होइन, समथिङ किराना भनेर चाहिँ स्टार्ट गर्नुभएको छ होइन। किराना किन्न तपाईँ बाहिर जान सक्नुहुन्न, तर किराना घरमा त आउन सक्छ नि त होइन। यसरी मेरो विचारमा अब चाहिँ नि यो व्यवसाय गर्ने जुन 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 वे छ, वे अफ डुइङ बिजनेस नै चेन्ज गर्नुपर्ने बेला आइसकेको छ। यो विषयमा मैले अलिकति यहाँनिर जोड्न खोजेको कुरा कस्तो भने सेक्युरिटीको मामलामा चाहिँ जेन्युन खालको सफ्टवेयर, जेन्युन खालको हार्डवेयर होइन, त्यो अप टु डेट अपरेटिङ सिस्टमका कुराहरू आउँछन्। जस्तो नेपालमा अरू खालका प्रविधि भन्दा पनि अब माइक्रोसफ्ट त आफै कम्पनीको रूपमा यहाँ उपस्थिति भएको पनि लामो समय भइसक्यो। माइक्रोसफ्टको सोल्युसन्सहरू सफ्टवेयरहरू सजिलै उपलब्ध छ। तर पनि अहिले धेरैको ल्यापटपहरूमा होइन, धेरैको डिभाइसहरूमा क्र्याक्ड सफ्टवेयरहरू, पाइरेटेड सफ्टवेयरहरू युज भइरहेको छ। अलिकति कुन पैमानामा छ जेन्युन खालको सफ्टवेयर र यो पाइरेटेड सफ्टवेयरको युजको अवस्थालाई सरले कसरी बुझिराख्नु भएको छ, पहिला त्यहाँबाट सुरु गरौँ न। यस अनफर्चुनेटली अब नेपालमा पाइरेसीको रेट अब हुन त यो इकोनोमीको स्ट्याटसले पनि होला होइन, त्यस्तो राम्रो त छैन होइन। तर हिजोको तुलनामा आज निकै इम्प्रुभ भएको छ, एउटा त्यसरी हेर्नुपर्छ होइन। अब मलाई पर्सेन्टेजमा चाहिँ थाहा छैन कति पर्सेन्टेज इम्प्रुभ भयो होला भनेर। तर सँगसँगै तर जो अहिले घरबाट बस्नलाई चाहिँ बसेर काम गर्न चाहिँ एकदमै बाध्यकारी सिचुएसन भएको संस्थाहरू जस्तै भनौँ ब्याङ्किङ चाहिँ जस्ता संस्थाहरू छन् भने पाइरेसीको रेसियो त्यस्तो चाहिँ नि भयावह छैन। उहाँहरू चाहिँ जेनरली उहाँले प्रयोग गर्ने ल्यापटपहरू जेन्युन नै प्रयोग गरिरहेछन्। अनि त्यसपछि प्रोडक्टिभिटीका लागि जुन प्रयोग गर्ने वर्ड, एक्सेल, पावर पोइन्टदेखि लिएर इमेलदेखि लिएर उहाँले सेभ गर्ने चाहिँ नि फाइल जुन स्टोरेज जुन लोकेसन छ, हामीले अफिस 365 भन्ने जुन प्याकेज दिएका छौँ, करिबन 26-27वटा जुन ब्याङ्क छन् नेपालमा, त्यसमध्येमा 21वटा ब्याङ्कहरूले अलरेडी युज गरिरहेछन् होइन। यहाँका नामी ब्याङ्कहरू तपाईँले अब नामी लिएर भन्नुपर्दा तपाईँको नोबेल ब्याङ्कदेखि लिएर एनसिसी ब्याङ्कदेखि लिएर कुमारी ब्याङ्कसम्मका चाहिँ तपाईँले ज्योति विकास ब्याङ्क जस्ता तपाईँको सेकेन्ड टियर ब्याङ्कहरूसम्म तपाईँले हेर्न जानुभयो भने उहाँहरूको काम रोकिया छैनन्। बरु अहिले चाहिँ कस्तो इन्ट्रेस्टिङ चेन्ज भएको छ त भन्दाखेरि हिजोको दिनमा उहाँहरूको 1000 कर्मचारीसँग चाहिँ कुराकानी गर्ने सिइओले जुन इन्टरेक्सन गर्ने चाहिँ नि परिस्थिति थिएन भने आज आएर उहाँहरूले के गर्दैछन् त भन्दाखेरि टिम्सबाट यो इभेन्ट भन्ने एउटा क्रिएट गर्न सकिन्छ। त्यसबाट 10,000सम्म चाहिँ नि व्यक्तिहरूले जोइन गर्न सक्छन् होइन। यो टाउन हल मिटिङ भनेर चाहिँ गर्न सक्छन्। त्यसले गर्दाखेरि अहिले देख्दाखेरि उहाँहरूलाई सोद्धा उहाँहरू हिजोभन्दा पनि व्यस्त हुनुहुन्छ, तर प्राय प्लानिङमा व्यस्त हुनुहुन्छ होइन। तपाईँको अब इकोनोमीसँग सरले जोडेर हेर्नुभयो भने अब अहिले कसैले व्यवसाय एकदमै मतलब स्पिडमा गरिरहेको छैन भने चाहिँ उहाँले लोन लिइराख्नु भएको छैन होइन। लोन लिइराख्नु भएको छैन भने डिपोजिट पनि राम्रोसँग आइरहेको छैन होइन। त्यो इकोसिस्टम पनि डेफिनेटली बिग्रिएको छ होइन। त्यो समस्या आफ्नै ठाउँमा छ। तर एटलिस्ट यदि उहाँहरू चाहिँ नि अरू के गर्न सक्नुहुन्न भने प्लानिङ त गतिले गर्न सक्नुहुन्छ अहिले होइन। त्यो हिसाबले गरिरहेछन्। सेक्युरिटीको हिसाबले अहिले गर्नुपर्ने चाहिँ के त भन्न चाहिँ भन्दाखेरि 2-3वटा कुराहरू। पहिलो त अब यो ओएस एटलिस्ट विन्डोज जुन ओएस छ घरबाट काम गर्दा जेन्युन हुनुपर्छ होइन। अब हिजोको दिन जस्तो रहेन, किनभने हामी डिस्कनेक्टेड वर्ल्डमा छैनौँ, कनेक्टेड वर्ल्डमा छौँ होइन। कनेक्टेड वर्ल्ड हुने बित्तिकै
तपाईँको डेटा चाहे घरमा भएको पीसीमा होस् चाहे तपाईँको ब्याङ्कमा भएको पीसीमा रहोस् हैन उत्तिकै तपाईँको सेन्सिटिभ छ हैन ह्याकर्सको लागि ढोका मात्र खोल्नुपर्छ जहाँ पनि आएर जसले चाहिँ अट्याक गर्न सकिहाल्छ हैन त्यसले गर्दाखेरि ओएस जेन्युन हुनु छ जरुरी छ त्यसपछि केही टेक्नोलोजी जस्तो मल्टी फ्याक्टर अथेन्टिकेसन भनेर भन्छौँ हैन त्यस्ता टेक्नोलोजीहरू तपाईँको जुन सेन्सिटिभ एप्लिकेसन चलाउनुहुन्छ त्यो चलाउनु पर्यो अब सकिन्छ भने हामीले चाहिँ के गर्नु पर्यो त भन्दा भर्चुअल डेस्कटप इन्भाइरोमेन्ट भन्छौँ हामीले भिडिआई भन्छौँ हैन यो भिडिआई जस्तो टेक्नोलोजी युज गर्न सकिन्छ जुन जसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईँको जुन अफिसको एक्ज्याक्ट जुन इन्भाइरोमेन्ट छ भर्चुअल जुन डेस्कटपको सेम इन्भाइरोमेन्टलाई यहाँको जुन पुरानो पीसीमा ल्यान्ड गर्न सकिन्छ र त्यो टेक्नोलोजी यो जुन सेक्युरिटीलाई पनि ग्यारेन्टी गर्न सकिन्छ किनभने हामी एक्चुअल डेस्कटप तपाईँको पीसीमा चलाउँदैनौँ त्यो डेस्कटप हामी कहाँ चलाउँछौँ भन्दा क्लाउडमा चलाउँछौँ त्यसले गर्दाखेरि अहिले जुन जुन अर्गनाइजेसनहरू क्लाउड एडाप्ट गरिसकेका छन् उनीहरूको लागि खासै समस्या परेको छैन अपरेसन चलाउनलाई जो गएको छैनन् उहाँहरूको लागि चाहिँ असाध्यै गाह्रो भएको छ इभन नर्मल कम्युनिकेसन गर्न पनि गाह्रो भइरहेछ कि त्यो प्राइभेट भए पनि अथवा अफिसियल भए पनि जस्तोसुकै डेटाहरू हाम्रो लागि महत्त्वपूर्ण हुन सक्छन् हैन हाम्रो सबै डिजिटल कन्टेन्टहरू त्यही ल्यापटपमै हुन्छ हैन त्यही डिभाइसमै हुन्छ त्यो कतिको सेक्युर छ भन्ने कुराको आधारमा त्यो कतिको सुरक्षित रहन सक्छ सक्दैन भन्ने कुरा चाहिँ निर्भर रहन्छ त्यो एउटा सामान्य खालको एजम्सन भयो तर पनि अलिकति यो पछिल्लो समयमा कोरोना भाइरसको महामारी लकडाउनको सिचुएसन यो अवस्थामा चाहिँ साइबर अट्याकका घटनाहरू बढिराखेका छन् विश्वव्यापी रूपमै नेपालमै पनि केही घटनाहरू हामीले सुन्नमा पायौँ हैन यो सवालमा चाहिँ कस्ता कस्ता जोखिमहरू हुन सक्छन् हामीले यो अलिकति सेक्युरिटीमा ध्यान नदिँदाखेरि अथवा भनौँ न अपडेटेड सफ्टवेयरहरूमा हामीले फोकस नहुँदाखेरि हाम्रो सानोतिनो लापरवाहीले गर्दाखेरि कस्तो कस्तो खालको रिस्कहरू हाम्रो अगाडि आउन सक्छ भन्ने कुरामा चाहिँ अलिकति सरले प्रश्न पारिदिनुहोस् न हस् अब यो कुरा चाहिँ मैले अब यो भन्नुभन्दा पनि अब यहाँ मतलब अब पत्रकारितामा बसिराख्नु भएको छ आइटीमा बसिराख्नु भएको छ यहाँले हालसालै सुन्नुभएको घटनाहरू हेर्नुभयो भने निकै साइबर अट्याकहरू आइ नै रहेको छ भन्नै पर्दैन तपाईँ अट्याकहरू भइरहेछन् कतिले कति चाहिँ समाचारको रूपमा बाहिर आइरहेछन् कति समाचारको रूपमा आइरहेछन् डिफ्रेन्ट कुराहरू हैन अब अहिले जहिले पनि यो तपाईँको जुन गाह्रो समय च्यालेन्जिङ समयमा ह्याकर्सहरू एक्टिभ भएको चाहिँ हामीले देखि नै रहेको हौँ हैन हिजोको तपाईँको कतिवटा जुन ब्याङ्कहरूमा जुन ह्याकहरू भइरहेछन् यहाँले याद गर्नुभयो भने दसैँको टाइममा तिहारको टाइममा जुन बेला बिदा हुन्छ हैन यी बेला जुन बेला चाहिँ नि मतलब जुन ग्राहकको ध्यान अर्कातिर भएको बेलामा उनीहरूको अट्याक गर्नेतिर हुन्छ जहिले पनि हैन त्यसले गर्दा यति बेला चाहिँ नि साइबर सेक्युरिटीको हिसाबले अझै बढी कन्सियस हुनुपर्ने बेला नै हो हैन त्यसले गर्दाखेरि अब कस्ता हुन्छन् भनेर त म अब यो त्यसको चाहिँ स्पेकुलेसन गर्न त सक्दिनँ तर स्पेकुलेसन केसम्म हुनसक्छ त भन्दाखेरि अब एउटा इमेजिन गर्न सकिन्छ एउटा ब्याङ्कको कर्मचारीको जुन घरमा ल्याइएको ल्यापटप यदि तपाईँको सिक्योर इन्भाइरोमेन्टमा चलाएको छैन भने त्यो ल्यापटपलाई कम्प्रोमाइज गरेर त्यसबाट चाहिँ नि अफिसको नेटवर्कसम्म पसेर अफिसको नेटवर्कबाट सिफ्टको नेटवर्कसम्म पुगेर सिफ्टबाट पैसा ट्रान्सफर पनि गर्न सक्छन् त्यो सम्मको चाहिँ स्पेकुलेसन एउटा इमेजिन त गर्न सकिन्छ हैन असम्भव भन्ने छैन ह्याकर्सहरूको लागि त्यसले गर्दा अहिलेको समयमा हामीले यो जुन सेक्युरिटीका जति पनि टुलहरू छन् हैन र अहिले म के भन्छु भने जसले क्लाउड फर्स्ट भनेर जसले स्ट्राटेजी लिएका छन् उनीहरूको लागि चाहिँ अहिले एकदम सजिलो समय छ जसले अनप्रमाइज फर्स्ट भनेर चाहिँ स्ट्राटेजी ल्याएका छन् उनीहरूको लागि असाध्यै गाह्रो समय छ अहिले मेन्टेन गर्नै गाह्रो भएको छ क्लाउड युज गर्दैमा मात्रै सुरक्षित हुने भन्ने पनि होइन होला किन भन्दाखेरि जब कि मानव उदाहरणको लागि मेरो डिभाइस नै कम्प्रोमाइज भइसकेको छ भने अब मेरो डिभाइसबाट कुनै क्लाउडमा मैले एक्सेस गर्छु भने त त्यो क्लाउड पनि त सुरक्षित नहुन सक्छ नि हैन त्यसको चाहिँ नि कुन डिग्रीको क्लाउड लिएछ भन्ने चाहिँ हुन्छ जस्तै अब माइक्रोसफ्टले प्रोभाइड गर्ने क्लाउड हेर्नुहुन्छ भने हामी माइक्रोसफ्ट 365 भन्ने एउटा स्क्यू चाहिँ प्रोभाइड गर्छौँ हैन त्यो भने के त भन्दाखेरि त्यो भने विन्डोज एन्टरप्राइज जेन्युन भर्जन विन्डोज एन्टरप्राइज एभर अपडेटेड भनौँ न त्यो किसिमको चाहिँ नि प्रोभाइड गर्छौँ त्यसले गर्दाखेरि पहिलो त तपाईँको जुन ओएस नै सेक्योर रह्यो त्यसपछि हामी के दिन्छौँ वर्ड एक्सेल पावर पोइन्ट पनि हामी के गर्छौँ सब्सक्रिप्सन बेसमा दिन्छौँ त्यसैमा त्यसले गर्दा त्यसमा आउने पनि जुन वर्ड एक्सेल पावर पोइन्ट त्यसमा प्याचको हिसाबले लेटेस्ट प्याचहरू अपडेटेड भएर नै आउँछ तपाईँलाई पुरानो हुँदै हुँदैन हैन
त्यसबाहेक अब यहाँले युज गर्ने इमेल भन्नुहोस् होइन, त्यो हामीले क्लाउडमै होस्ट गरिरहेका छौँ। 1500 भन्दा बढी तपाईँको सेक्युरिटीका जति प्रोभाइडरहरू छ उहाँहरूसँग पार्टनरसिप गरेर त्यो इमेललाई सिक्योर गर्नलाई हामीले ग्यारेन्टी दिँदा भनौँ एउटा चाहिने अस्योरेन्स दिन्छौँ। त्यस्तै यहाँले सेभ गर्ने जुन फाइल छ, जुन ल्यापटपमा सेभ गर्नुहुन्छ, त्यो सेभ कहाँ गर्नुहुन्छ त भन्दा वन ड्राइभ भन्ने ड्राइभमा सेभ गर्नुहुन्छ। त्यो ड्राइभमा सेभ गर्ने बित्तिकै के हुन्छ, यहाँको जति पनि कम्प्लायन्स छन्, सिक्युरिटी छन्, या तपाईँको भन्नुहोस् 0 डे अट्याकका कुराहरू छन् अहिले होइन, त्यही आइहाल्यो भने पनि हामी त्यसलाई चाहिँ नै सेभ गर्न सक्छौँ। वन ड्राइभमा सेभ गरिएका फाइलहरूलाई हामी एडभान्स थ्रेट प्रोटेक्सन भन्छौँ होइन। त्यसपछि यहाँले गर्ने भिडियो कन्फरेन्सको कुरा गर्नुहोस् होइन, यहाँले सुन्नु भइरह होला अरू कतिवटामा भिडियो कन्फरेन्समा चाहिँ अट्याक भइरहेछ होइन, तपाईँको लिकेजहरू भइरहेछ भने सुन्नुभएको छ। माइक्रोसफ्ट टिम्समा अहिलेसम्म सायद तपाईँले त्यो सुन्नुभएको छैन होला होइन। हामीले के गर्छौँ त भन्दाखेरि क्लाउडमा हुँदैमा सेक्योर हुने होइन कि क्लाउडमा जुन इन्भेस्टमेन्ट गरेका छ क्लाउड टेक्नोलोजी प्रोभाइडरहरूले होइन, त्यसमा चाहिँ $billions तपाईँको $1 billion मन्थली $1 billion प्लस तपाईँको 56 भन्दा बढी जुन प्रोसेस ग्यारेन्टीका कुराहरू छन् भनौँ न। तपाईँको सेक्युरिटी कहाँबाट आउँछ, दुई कुराबाट आउँछ। एउटा टेक्नोलोजीको कुराहरू भयो भने दोस्रो तपाईँको प्रोसेसका कुराहरू भयो। प्रोसेसको लागि तपाईँको आइएसओको स्ट्यान्डर्डदेखि लिएर हिपाका स्ट्यान्डर्डदेखि लिएर युरोपियन स्ट्यान्डर्डदेखि लिएर होइन, जिडिपिआरका कुराहरूदेखि लिएर त्यो स्ट्यान्डर्डहरू चाहिँ नि कसैले मेन्टेन गरिदिएको छ तपाईँलाई होइन। त्यसले गर्दा सेक्युरिटीको लेभल तपाईँको यहाँ चाहिँ 1 डिग्रीमा हुनुहुन्छ भने सायद अब भनौँ न यो मल्टिनेसनल चाहिँ कम्पनीले दिने चाहिँ क्लाउडको सेक्युरिटी भने 1000 लेभलमा हुने हुन्छ। सेक्योर हुने कुरा त्यसपछि यो साइबर सुरक्षाको जोखिम छ, अब यसबाट कसरी जोगिने भन्ने सवालमा चाहिँ जेन्युन सफ्टवेयर युज गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसको प्रयोगलाई लिएर पनि अब अहिले मान्छेहरू सर्भिस सेन्टरसम्म जान सक्ने अवस्थामा छैनन् है, घरबाटै प्रयोग गरिरहेछन्। तर अब उसँग जेन्युन सफ्टवेयर छैन, मैले जेन्युन सफ्टवेयर युज गरेर काम गर्न चाहन्छु, तर त्यसको माध्यम के हुनसक्छ, मैले त्यो सोल्युसन कसरी लिन सक्छु भन्ने खालको त्यो असहजता भनौँ अथवा भनौँ न अनभिज्ञता धेरैका लागि हुनसक्छ। त्यो सवालमा चाहिँ सरले अलिकति यहाँहरूको सोल्युसन चाहिँ यहाँहरू कसरी उपलब्ध गराइराख्नु भएको छ, जस्तो इन्टरनेटबाटै सफ्टवेयरहरू प्राप्त गर्न सक्ने त्यो माध्यमहरू हुनसक्छ। एउटा यहाँनिर विडम्बनाको विषय के पनि छ भन्दाखेरि हामीले ब्रान्डेड सामानहरू किन्यौँ बजारबाट भने पनि त्यसमा जेन्युन सफ्टवेयर हुँदैन। पहिलो कुरा हामी यहाँबाट सुरु गरौँ न सर। ओके, अब यसमा चाहिँ म के भन्छु भने नम्बर 1 त अवेरनेसको कमी नै हो होइन। जुन पाइरेटेड सफ्टवेयर चलाएपछि त्यसबाट आउने चाहिँ जुन कन्सिक्वेन्सेसहरूलाई अन्डर एस्टिमेट गर्ने बानी हाम्रो पहिल्यैदेखि नै के हो, अहिलेको होइन होइन। भने तपाईँ यो साउथ इस्ट एसिया न्यू मार्केट भन्छौँ हामीले, साउथ इस्ट एसिया, यसमा चाहिँ नि यो किसिमको अवेरनेस एकदमै कमी छ। दोस्रो मेबी तपाईँको फाइनेन्सियल इस्यु पनि होला होइन, जुन हाम्रो पर्चेसिङ पावर नै लिमिटेड भइसकेपछि हामीले कति इन्भेस्टमेन्ट गरेर कति रिस्क लिने भन्ने कुराको चाहिँ नि जुन डिग्री पनि फरक छ क्या अरू देशमा। अब अरू देशमा हेर्नु अलिकति चाहिँ नि डेभलप देशमा हेर्ने हो भने उहाँहरूले थोरै रिस्क पनि लिन चाहनुहुन्न, हामी अलि धेरै नै रिस्क लिन्छौँ होइन। थोरै मेरो कम्प्युटरमा भएको अलिकति डेटा त हो नि, म फेरि टाइप गरौँला होइन। अब भन्नुहोस् न तपाईँको पर्सनली आइडेन्टिफाइबल डेटा चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुराहरूको रिस्क धेरैले बुझेकै छैनन् होइन, ती कुराहरू पनि हुन्। तर अब अहिले चाहिँ नि अब यो जुन भनौँ यो तपाईँ क्लाउड चाहिँ इन्ट्रोड्युस भइसकेपछि टेक्नोलोजी अफोर्डेबल भइसकेको छ, धेरै नै अफोर्डेबल भइसकेको छ पहिलेको तुलनामा हेर्नुहुन्छ भने। यहाँले साँच्चै हेर्ने हो भने माइक्रोसफ्टको इकोसिस्टममा बसेर मात्र हेर्नुहुन्छ भने अहिले टेक्नोलोजी अफोर्डेबल भइ नै सकेको छ है। जस्तै भन्नुहोस् विन्डोज यहाँले पाइरेटेड किन्नुपर्ने अब बाध्यता छैन, विन्डोज माइक्रोसफ्टले फ्रीमा दिइरहेछ होम एडिसनहरू, यो जानकारी नै छैन होइन। यहाँले पिसी या ल्यापटप किन्ने बेलामा यहाँले मलाई विन्डोजको होम भन्ने जुन एडिसन छ जिनुन राखेर दिनुहोस् भन्यो भने त्यो भेन्डरले एक्स्ट्रा चार्ज गर्न पाउँदैन, किनभने माइक्रोसफ्टले फ्रीमा दिइरहेछ सबै भेन्डरहरूलाई, सबै ओइएमहरूलाई, घरकाहरूलाई होइन। त्यसमा अब यहाँको भन्नुहोस् पिसी त हार्डवेयर त फ्री दिन सक्ने स्थिति छैन अहिलेसम्म, हार्डवेयर किन्नुभयो ओएस तपाईँको फ्रीमा आयो। त्यसपछि यहाँलाई चाहिने के हो त इमेल होइन, त्यसपछि तपाईँले वर्ड एक्सेल पावर पोइन्ट, त्यसपछि फाइल चाहिँ नि सेभ गर्ने तपाईँको सिक्योर लोकेसन,
त्यसपछि अहिलेको समयमा भिडियो कन्फरेन्स गर्ने टुलहरू होइन, यी सबै कुराहरू केमा छ त भन्दा अफिस 365 भन्ने प्याकेजमा हामीले बन्डल गरिसकेका छौँ, सिङ्गल प्याकेज होइन। त्यो प्याकेज अहिले हेर्नुहोस् एज चिप एज तपाईँको $2.5 पर युजर पर मन्थ। $2.5 भनेको कति होइन, हार्डली 300 रुपियाँ पर मन्थ। हामी अहिले इन्टरनेट र अहिले टिभीको हेर्नुभयो भने बन्डलमा हामीले किन्दा किनभने 1200-1300 रुपियाँ हामी तिरिरहेको छौँ, 1600 रुपियाँसम्म तिरिरहेको छौँ महिनाको। 300 रुपियाँमा यहाँको फाइलको सेक्युरिटी, भिडियो कन्फरेन्स होइन, वर्ड, एक्सेल, पावर पोइन्ट देखि लिएर तपाईँको अरू प्रोडक्टिभिटीका 7वटा टेक्नोलोजीहरू छन् तपाईँको, त्यो सम्पूर्ण कुरा एउटैमा आउँछ। 300 रुपियाँ त यहाँले चाहिँ डिभाइड गर्नुभयो भने होइन, दैनिक रूपमा डिभाइड गर्नुभयो भने 20 रुपियाँको कुरा हो। 20 रुपियाँ भनेको 1 कप चियाको कुरा हो हेर्नुहोस्, होल माइन्डसेटको कुरा हो तपाईँको महँगो भन्ने कुरा भनेको। अहिले यहाँले 20 रुपियाँ दैनिक खर्च गर्ने क्यापेसिटी छ कि छैन भनेर सोध्छु म होइन। जब विन्डोज माइक्रोसफ्टले दिइसकेपछि यहाँलाई 20 रुपियाँ खर्च गरे पुग्छ कि अबको चाहिँ सिक्योर रूपमा हजुरले मतलब एउटा आफ्नो पिसी रन गर्ने हो भने त्यति हो इन्भेस्टमेन्ट भने। जस्तो मान्छेहरूलाई यहाँनिर पैसा भन्दा पनि त्यसको पेमेन्टको च्यानलको विषयलाई लिएर एउटा खालको असहजता महसुस गरिरहेको देखिन्छ। माइक्रोसफ्टको कन्टेक्स्टमा त्यो छैन, अरू होला जस्तै अब यहाँले भन्नुभयो जस्तै अनि त्यो कन्टेक्स्टमा छैन एउटा कुरा हो, तर त्यो चाहिँ कसरी एक्सेस गर्ने, कसरी पेमेन्ट गर्ने, त्यो च्यानल के हो भन्ने कुरा पनि जानकारी छैन नि त धेरैलाई। त्यो अवेरनेसको कमी पनि हो। त्यो विषयमा अलिकति मान्छेहरूलाई सजिलो पनि होस् होइन। यो जस्तो मानौँ न यहाँहरूको पेड भर्सनको सफ्टवेयरहरू जो पैसा तिरेर युज गर्नुपर्छ, त्यस्ता सफ्टवेयरहरू कसरी प्रयोग गर्ने, कुन प्लेटफर्मबाट लिने, त्यसको पेमेन्ट कसरी गर्ने भन्नेदेखि लिएर अनि फ्री भर्सनको सफ्टवेयरहरू चाहिँ कसरी इन्स्टल गर्ने आफै गर्दाखेरि भन्ने कुराको अलिकति व्यावहारिक जानकारी पनि यहाँले दिइदिनुहुन्थ्यो कि यही मेसोमा? ओके, त्यसको लागि यस्तो छ, पहिलो सरको जुन क्वेसन छ पेमेन्टको कन्टेक्स्टमा होइन, पेमेन्टको कन्टेक्स्टमा अहिले जति पनि काठमाडौँमा भएका अलिकति नाम चलेका जुन आइटी प्रोभाइडरहरू छन्, जस्तै भन्नुहोस् एनसेल, सक्राव, टेक1, आइड्रिम, साइबर, म्याक्स इन्टरनेसनल, वर्ल्ड डिस्ट्रिब्युसन, जति पनि नाम चलेका जुन भेन्डरहरू छन् त्यहाँ गएर कुनै पनि युजरले चाहिँ कल गरेर माग्नुभयो भने जुन माइक्रोसफ्टले प्रोभाइड गर्ने जुन सर्भिसेसहरू छन्, क्लाउड या चाहिँ नन क्लाउड सर्भिसेसहरू छन्, त्यसको लागि उहाँले US डलरमा पे गर्नु जरुरी छैन, उहाँले नेपाली नै पे गर्ने हो। ती भेन्डरहरूले नेपाल सरकारलाई तिर्नुपर्ने ट्याक्स, भ्याट तिरेर मात्रै माइक्रोसफ्टलाई पैसा पठाइरहेछन्। त्यसले गर्दाखेरि हाम्रो ग्राहकहरूको लागि पैसा डलरमा तिर्नुपर्छ कि भन्ने त्यो जरुरी छैन। हो, एउटा चाहिँ रिलक्टेन्सी मतलब अलिकति लिमिटेसन कहाँ छ त भन्दाखेरि ग्राहकले अरू देशमा जस्तो वेबसाइटमै गएर डाइरेक्टली यो तपाईँको क्रेडिट कार्ड राखेर किन्ने अवस्था चाहिँ छैन नेपालमा। हुन त हामी यो ई सेवा जस्ता जुन सर्भिस प्रोभाइडरहरू छन् उनीहरूसँग पार्टनरसिप गर्न खोजिरहेछौँ होइन, ताकि उहाँहरूले नेपाली पैसै तिरेर त्यो सर्भिसहरू देन एन्ड देयर हजुर गर्न सकोस् भनेर हामी त्यसलाई अलिकति टेक्निकल्ली चाहिँ हामी चल्दैछौँ। अलिकति टाइम लाग्यो, कुरा भएको अलि अगाडि नै हो, तर अब कोभिड छिटै आयो अहिले, उहाँहरूलाई कोभिड आउँदैछ भनेर थाहा भएको पहिले लन्च गर्नुहुन्थ्यो होला होइन। ती कुराहरू चाहिँ गर्दैछौँ। तर माइक्रोसफ्टको हकमा हामी एकदमै ग्यारेन्टीको साथ के भन्नुपर्छ भने हाम्रो कस्टमरलाई US डलर तिर्नु पर्छ कि भनेर डराउनु पर्ने जरुरतै छैन। जस्तो नि सर यहाँनिर एउटा अर्को सवाल, जस्तो त्यो त प्रिमियम सर्भिसको विषय भयो अथवा जुन पेड खालको क्लाउडमा बेस्ड सर्भिसहरू छ माइक्रोसफ्टको त्यसको सवालको कुरा भयो। यहाँनिर अलिक अघि सरले भने जस्तै होम युजरको लागि फ्री भर्सनको सफ्टवेयरहरू पनि छ, तर मान्छेले त्यो कसरी युज गर्ने भन्ने नजान्दाखेरि त्यही पाइरेटेड अथवा होइन इन्सेक्योर सफ्टवेयरमा डिपेन्ड भइरहेछ। अहिले जस्तो मतलब घरमा बसिरहेका चाहिँ जुन युजरहरू छन्, अब अगाडि नै यहाँले चाहिँ मतलब पिसी किनिसक्नु भएको छ, भिक्टिम भइसक्नु भएको छ, त्यो दोस्रो कुरा भयो। त्यसलाई अब रिफ्रेस कसरी गर्ने त्यसको लागि चाहिँ हजुरले प्रिमियम तिरेरै आउनुपर्ने हुन्छ होइन। तर यहाँले चाहिँ नि अब नयाँ पिसी किन्दै हुनुहुन्छ, नयाँ ल्यापटप किन्दै हुनुहुन्छ भने 2-3वटा कुरा मात्र हो यहाँलाई चाहिने हुने। एउटा ओएस जेन्युन चाहियो। ओएस जेन्युन के त तपाईँको विन्डोजको होम एडिसन मात्र लिनुहोस् होइन, जुनमा तपाईँलाई एडिसनल पैसा तिर्नै पर्दैन। कम्प्युटर तपाईँको महँगो भएर आउँदैन, भेन्डरले पनि एक्स्ट्रा चार्ज गर्न पाउँदैन, पहिलो कुरो। दोस्रो कुरो, यहाँले प्रयोग गर्ने इमेल, सेभ गर्ने चाहिँ तपाईँको लोकेसन होइन, या चाहिँ भिडियो कन्फरेन्सिङका टुलहरू, यति हो एउटा चाहिँ मतलब घरमा बस्ने चाहिँ युजरलाई चाहिने कुरा होइन। यहाँले हटमेल चलाइराख्नु भएकै छ
या outlook.com चलाइराख्नु भएको छ या live.com चलाइराख्नु भएको छ भने यी सम्पूर्ण जुन जुन टेक्नोलोजीको स्केल डाउन भर्जन हामीले फ्रीमा दिइराखेकै छौँ। सो त्यसको यो जुन सबै स्केल डाउन भर्जन जस्तै भनौँ इमेलमा live.com को इमेल फ्री नै छँदैछ। 5 GB सम्मको जुन स्टोरेज हामी त्यसैमा दिन्छौँ। यहाँको इम्पोर्टेन्ट डकुमेन्टहरू छन् हैन, यहाँका भनौँ तपाईँको लाल पूर्जा भए, नागरिकताका डकुमेन्टहरू भए, यी सबै छन् भने यहाँले वन ड्राइभमा सेभ गर्नुहोस्। आजकल वन ड्राइभमा चाहिँ भल्ट भन्ने सिक्युरिटी भल्ट पनि आइसकेको छ हैन। भल्टभित्र यहाँले पासपोर्ट, नागरिकता जस्ता इन्फर्मेसनहरूलाई सिक्योरली एकदमै चाहिँ ढुक्कका साथ राख्न सक्नुहुन्छ, किनभने त्यसमा तपाईँको मल्टी फ्याक्टर अथेन्टिकेसन युज गर्छौँ। त्यो चाहिँ जुन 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 भल्ट छ त्यो भल्ट एक्सेस गर्नको लागि तपाईँले इदर यो थम या तपाईँले एडिसनल पासवर्ड चाहिँ दिनुपर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि एकदमै सिक्योर छ। तपाईँले त्यस्ता सिक्योर लोकेसनमा तपाईँका इम्पोर्टेन्ट चाहिँ फाइलहरू राख्ने गर्नुहोस् हैन। त्यसले गर्दा भोलि ट्राभलै गर्नु पर्यो या भन्नुहोस् न अब भगवान नखरे भन्छ हैन, तपाईँको अहिले भूकम्पै आयो भने तपाईँको सबै त्यस्तो डकुमेन्ट लिएर जाने स्थिति आउँदैन नि त। स्क्यान गरेर तपाईँले सेफली राख्नुहोस्। वर्ड, एक्सेल, पावर पोइन्ट यहाँले किन्नु जरुरी छैन। वेब यदि तपाईँसँग इन्टरनेट छ भने वेब भर्जन फ्री नै छ। यहाँले गर्नुपर्ने एडिटदेखि लिएर तपाईँको रिडदेखि लिएर सबै कुरा वर्ड, एक्सेल, पावर पोइन्ट अभाइलेबल छँदैछ हैन। अनलाइनमै छ त्यो त, अनलाइनमै छँदैछ हैन। यहाँले मैले त्यो पाइरेटेड गरिराख्नु परेन, पाइरेटेड भर्जन चलाइराख्नु जरुरी नै छैन हैन। धेरै यसो घरमा चाहिने जतिको प्रयोग त्यसैबाट मजाले हुन्छ हैन। अब अहिले अर्को समयले तपाईँलाई चाहिने जुन जुन भिडियो कन्फरेन्सिङको टुलहरू भन्दै हुन्छ त्यसको लागि माइक्रोसफ्टकै प्लेटफर्ममा बस्नुहुन्छ भने स्काइप अहिले होइन आजभन्दा 20औं वर्ष अगाडिदेखि तपाईँको दिइरहेको टुल हो हैन। परिवारको बिचमा भिडियो कन्फरेन्स गर्नुहुन्छ अथवा तपाईँको हैन मल्टी पार्टी भिडियो कन्फरेन्स गर्नुहुन्छ। अहिले आएर पो अहिले सबैलाई धेरैवटा चाहिँ अप्सनहरू पाएका छन् हैन। स्काइप युज गर्नुहोस्। के चाहियो मलाई भन्नुहोस्। एउटा नर्मल होम युजरलाई चाहिने प्रोडक्ट अलरेडी सम्पूर्ण फ्री नै छ कि यहाँ मतलब युजरले चाहिँ अब अलि बानी के भएको छ भन्दा होम एडिसन भए पनि हुन्छ भने पनि एन्टरप्राइज भर्जन चाहियो पाइरेटेड कपी। यो एउटा चाहिँ अलिकति गलत चाहना भएकोले गर्दाखेरि सिक्युरिटी कम्प्रोमाइज भइरहेको चाहिँ देखिन्छ कि। माइक्रोसफ्टले एजुकेसन सेक्टरमा गरिरहेको कामको विषयमा थोरै चर्चा गरौँ न यहाँनिर। यो पनि सान्दर्भिक हुन्छ जस्तो लाग्छ, किनभने पछिल्लो समय हुन त यहाँहरूले त्रिभुवन युनिभर्सिटीसँग एउटा खालको सहकारी गरिराख्नु भएको छ, त्यसमा हामी एकैछिनमा प्रवेश गरौँला। तर त्योभन्दा अगाडि यहाँहरूले समग्र नेपालको शिक्षा क्षेत्रमा गरिरहेको कामको कुराहरू र शिक्षा क्षेत्रसँग सम्बन्धित सोलुसन्सका विषयमा थोरै चर्चा गरौँ न यहाँनिर। हुन्छ। यो अब जुन शिक्षा क्षेत्रमा जुन माइक्रोसफ्टको इन्भल्भमेन्ट छ यो कोभिड आइसकेपछि मात्रै भएको चाहिँ होइन। हामीले यसरी बुझ्नु पर्यो। पहिला माइक्रोसफ्ट इन एडुकेसन भन्ने जुन विङ्स छ त्यो माइक्रोसफ्टको स्थापना कालदेखि नै छ मलाई जानकारी भएसम्म हैन। म आफू इन्भल्भ भएको हिसाबले करिबन 12 वर्ष जति भयो हामी एजुकेसन क्षेत्रमा लगातार नै हामी इङ्गेज छौँ, विभिन्न इन्भल्भमेन्टमा इङ्गेज छौँ हैन। बेसिकली अब हामीले नेपालमा चाहिँ नि के गर्न सकेका छौँ त एजुकेसन सेक्टरमा भन्दा चाहिँ नि जेनरली दुईटा कुराहरू हुन् हैन। एउटा जुन अवेरनेस ट्रेनिङ जुन ट्रेनिङ र जुन कोर्स मटेरियलका कुराहरू छन् ती एक लेभलमा छन् हैन। एउटा चाहिँ त्यो ल्यान्ड भइरहेछ। दोस्रो चाहिँ नि उहाँहरूलाई चाहिने जुन टेक्नोलोजीको कुराहरू हिजोको दिनमा हामी विन्डोज सर्भर या चाहिँ विन्डोज नै दिने चलन थियो भने आजकल हामीले अफिस 365 प्रोडक्टिभिटीको लागि र रिसर्च र डेभलपमेन्टको लागि चाहिँ हामीले एज्योर जुन हामीले इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको रूपमा छ त्यो नै हामीले दिइरहेछौँ हैन। त्यसबाहेक हामीले एजुकेसन सेक्टरमा काम गर्ने विभिन्न कम्युनिटी मेम्बरहरू छन् हैन, जुन धेरै जसोले पैसै नलिकन काम गरिरहेछन् हैन। भने कसैले तपाईँको थोरै सर्भिस चार्ज लिएर चाहिँ काम गरिरहेछन्, त्यो कुरामा छन्। हामीले अब यो एजुकेसन सेक्टरमा के दिन्छौँ त, फ्रीमा के दिन्छौँ त्यहाँबाट सुरु गरौँ न हैन। फ्रीमा के दिन्छौँ त भन्दा जुन अघि भनेको जति पनि प्रोडक्टिभिटीका टुलहरू छन् वर्ड, एक्सेल, पावर पोइन्टदेखि लिएर इमेलदेखि लिएर फाइल सेभ गर्ने कुरादेखि लिएर टिम्समा क्लास रन गर्नेदेखि लिएर असाइनमेन्ट सेयर गर्नेदेखि लिएर सम्पूर्ण टेक्नोलोजी हामी फ्रीमै दिन्छौँ। प्लस हामीले के गर्छौँ भन्दा 25वटा जति सर्भिसेसहरू छन् एज्योरमा पाइने, ती सर्भिसेस जुन तपाईँको रिसर्च र डेभलपमेन्टको लागि चाहिन्छ त्यो पनि फ्रीमै दिन्छौँ हैन। त्यसपछि हामीले ट्रेनिङका थुप्रै कोर्सवेयरहरू छन् माइक्रोसफ्टले चाहिँ दिने
होइन। बेसिक कोर्सदेखि लिएर लेभल 300 लेभल 400सम्मका जति पनि टेक्नोलोजी रिलेटेड जुन छन् ती कुराहरू हामीले प्रोभाइड गर्छौँ। नामै लिनुपर्दा माइक्रोसफ्ट लर्न भनेर यहाँले सर्च गर्नुभयो भने लर्नभित्रका जुन कन्टेन्टहरू छन् सबै फ्री नै छन्, उहाँले एड्याप्ट गर्न पाउनुभयो। या तपाईँको खान एकाडेमी जस्तो छन् जहाँ तपाईँले म्याथ पढ्न सक्नुहुन्छ, साइन्स पढ्न सक्नुहुन्छ, होइन। यी सबै कुराहरू अलरेडी छन् त्यसमा, होइन। त्यसबाहेक हामी कम्युनिटीबाट अहिले जस्तै भन्नुहोस् त्रिभुवन युनिभर्सिटीकै कुरा गर्नु हुँदाखेरि हामीले त्यहाँ जुन 5 लाख स्टुडेन्टलाई 5 स्टुडेन्ट र टिचरलाई हुने गरी जुन हामीले एक्टिभेट गऱ्यौँ त्यसको लागि एनेबल गर्नको लागि हामीले जुन टिम चाहिँ फर्म गऱ्यौँ त्यो सबै कम्युनिटी टिम हुन्। इनिसियल सबै इङ्गेजमेन्टहरू हामीले 1 पैसा पनि नलिई पनि गरेका छौँ। अब सायद ट्रेनिङको लागि चाहिने हो, अब लङ टर्म वर्षभरलाई ट्रेनिङ गर्नुपर्छ भने सायद कतै उहाँहरूले सर्भिस चार्ज लिनु होला। अब यो कोभिडको महामारी सुरु भइसकेपछि अब अनलाइन कक्षा निकै चर्चाको विषय बनेको छ। अब यो सम्भव छ छैन भन्ने दुवै तबकाबाट तर्क वितर्कहरू आफ्नो ठाउँमा आइरहेको छ। तर असम्भव भन्ने कुराको पछाडिको तर्क के भन्दाखेरि हाम्रो नेटवर्कको एक्सेसिबिलिटीको कुराहरू रह्यो, यसको पहुँचको कुराहरू रह्यो। यो चाहिँ एउटा कारणको रूपमा त यो देखियो, होइन। तर अब यो एउटा बाध्यता जस्तो पनि बनिसकेको छ। कहिलेसम्म यो खालको अब महामारीको अवस्था लम्बिन्छ भन्ने यकिन छैन। यही अवस्थामा विद्यार्थीहरू अब शिक्षाबाट वञ्चित रहने हो भने उनीहरूको अब करियरमै पनि केही असहजता उत्पन्न हुनसक्छ, होइन। एउटा जोखिम आउन सक्छ। त्यो सवालमा चाहिँ सरले बुझेको चाहिँ च्यालेन्ज के हो? जस्तो हाम्रो अनलाइन कक्षाभन्दा अर्को विकल्प अहिले देखिँदैन, तर प्रभावकारी किन हुन सकिरहेको छैन? सरको बुझाइ चाहिँ अलिकति यहाँनिर राखिदिनु भएदेखि। यस्तो भयो, प्रभावकारी नहुनुमा चाहिँ पहिलो कारण चाहिँ के रह्यो त भन्दाखेरि हाम्रो शिक्षा क्षेत्र रेडी नै थिएन यो सिचुएसनको लागि, होइन। रेडी नै थिएन। बाध्यकारी रूपमा यो सिचुएसन आइहाल्यो र त्यसलाई अहिले म्यानेज गर्न पर्ने चाहिँ स्थिति आयो, होइन। र अर्को अहिलेसम्म मैले जुन शिक्षा क्षेत्रको चाहिँ जुन मानसिकता बुझ्दाखेरि के छन् भन्दा यो कोभिडको बन्द भनेको 1-2 महिना 2-4 महिना चल्ने हो, त्यसपछि ठिक हुन्छ अनि हामी ब्याक टु नर्मल हुन्छौँ अनि त्यसलाई फेरि चाहिँ गर्छौँ भनेर एउटा काम चलाउ हिसाबले यसलाई पर्सिभ गरिरहेछन्, होइन। त्यसले गर्दाखेरि 1-2 घन्टाको चाहिँ क्लासहरू दिने विद्यार्थीहरूलाई, चाहे त्यो एकदमै, होइन, जुम या चाहिँ तपाईँको अरू कुनै टेक्नोलोजीबाट दियो अनि त्यसपछि अलिकति विद्यार्थीहरूले एङ्गेज गर्ने मात्रै काम गरियो, त्यसपछि फुल क्लास डेलिभरी गर्नेतिर लागिरहेको छैन। अब मैले अघि नै भने अहिले आज मैले 2-4 दिन भयो, होइन, 2-4 दिन भयो, अब बल्ल स्कुलहरू चाहिँ प्यानिक मोडमा पुगेको मैले देखेँ। किनभने अब विद्यार्थीसँग चाहिँ फी उठाउने स्थिति छैन, क्लासै ल्याएको छैन, फी कसरी उठाउनुहुन्छ, होइन। यहाँले क्लास डेलिभरी गरिराख्नु भएको छैन पुरै, होइन। भने अब तपाईँले टिचरलाई कसरी चाहिँ मेन्टेन गरेर राख्नुहुन्छ? टिचरलाई पनि त फी दिनु पऱ्यो। तपाईँले स्टुडेन्टबाट फी उठाइराख्नु भएको छैन भने टिचरलाई कसरी दिनुहुन्छ? दोस्रो च्यालेन्ज, होइन। यो च्यालेन्जले गर्दाखेरि अब आएर चाहिँ नि स्कुलले एउटा प्रपर एजुकेसन सिस्टम चाहिँ एड्याप्ट गर्ने बेला आइसकेको छ, होइन। र यसले अब यो अलिकति पहिले नै प्रिपेयर्डनेस नभएको कारणले गर्दाखेरि डेफिनेटली अलिकति गाह्रो छ, होइन। तर असम्भव भन्ने चाहिँ छैन। एउटा आइडियल जुन एउटा डिस्टेन्स लर्निङ सिचुएसन कस्तो हुनु पर्ला त भन्यो भने स्टुडेन्टको इन्फर्मेसन सिस्टम, होइन, जुन तपाईँको एउटा स्कुलमै नभइकन एउटा क्लाउड टेक्नोलोजीमा होस्टेड भएको हुनु पर्यो, होइन। स्कुलको अकाउन्टिङ, होइन। अब तपाईँ स्कुलको अकाउन्टिङको लागि स्कुलमा भएको जुन सर्भर छ अथवा चाहिँ ल्यापटप छ त्यसलाई ओपन गरेर त्यसमा चाहिँ अकाउन्टिङ गर्ने स्थिति रहेन। तपाईँको अकाउन्टिङ तपाईँ जहाँ भए पनि चल्नुपर्ने भयो, होइन। त्यस्तै अब जुन तपाईँको लर्निङ म्यानेजमेन्टका सल्युसन छन्, लर्निङ म्यानेजमेन्टको सिस्टम भनेको भिडियो कन्फरेन्स मात्रै होइन। भिडियो कन्फरेन्स चाहिँ एउटा मिन मात्रै हो, होइन, एउटा स्टार्ट मात्रै हो। त्यसपछि लर्निङ म्यानेजमेन्ट सिस्टममा तपाईँले कन्टेन्ट कसरी डेलिभर गर्नुहुन्छ विद्यार्थीलाई, असाइनमेन्ट कसरी दिनुहुन्छ, होइन। असाइनमेन्ट पछि तपाईँको क्वेसनहरू कसरी चाहिँ दिनुहुन्छ, जुन तपाईँको अब्जेक्टिभ क्वेसनहरू, त्यसपछि त्यसको आन्सर कसरी लिनुहुन्छ, स्कोरिङ कसरी गर्नुहुन्छ, एक्जाम कसरी लिनुहुन्छ, लाइब्रेरी कसरी मेन्टेन गर्नुहुन्छ, होइन। आदि इत्यादि कुराहरू भए, होइन। भोलि स्कुलै खुल्यो भने पनि तपाईँले बस ट्रान्सपोर्टेसन कसरी मेन्टेन गर्नुहुन्छ, होइन। भोलि अब तपाईँ बस ट्रान्सपोर्टेसनमा हिजोको जस्तो तपाईँको बसमा कोचा विद्यार्थी गरेर त लान सक्नुहुन्न,
होइन। यहाँले तपाईँले 1/3 विद्यार्थी मात्र राख्नु पर्यो। त्यसको लागि त्यो बसलाई कसरी टाइम म्यानेज गर्नुहुन्छ, त्यसको चाहिँ एउटा यो बस ट्र्याकिङ सिस्टम तपाईँले बनाउने हो कि होइन। या चाहिँ अब पढाउनु, अब जस्तै भनौँ अहिले तपाईँ र म कुरा गर्दा गर्दै लाइन गयो भने के गर्ने होइन। जस्तै म टिचर थिएँ, यहाँ चाहिँ नि विद्यार्थी हुनुहुन्थ्यो भने मैले 20 जनालाई गर्दै थिएँ, 20 जना मध्ये 2 जना विद्यार्थीको चाहिँ लाइन गयो भने उसले छुट्टीको कन्टेन्टलाई रेकर्डिङ मार्फत कसरी उसलाई प्रोभाइड गर्ने होइन। यी सबै कुराहरू चाहिँ तपाईँको मेन्टेन हुनु पऱ्यो। त्यसको लागि अब चाहिने एउटा अन्डरलाइन माइक्रोसफ्ट सोल्युसनहरू भने दुईवटा अफिस 365 होइन र एज्योर जुन इन्फ्रास्ट्रक्चरलाई चाहिने भयो। त्यस्तै अर्को चाहिने यो जुन इन्टरनेट कनेक्टिभिटी र क्लाउड फर्स्ट पोलिसी, यी दुईवटा चाहिँ चाहिने भयो होइन। जुन चाहिँ अहिले जस्तो भनौँ अहिले नेपालमा भएको च्यालेन्जेसहरू हेर्नुहुन्छ भने इन्टरनेटको कनेक्टिभिटी स्टिल च्यालेन्ज छ यो दूरदराजका चाहिँ स्कुलहरूमा होइन। अनि पोलिसीको हिसाबले पनि यहाँले हेर्नुभयो भने हुन त नेपाल सरकारले के बोलाएको छैन होइन यो स्थितिले कार्य। तर यो चाहिँ नि अब कोभिड पछि पनि चाहिने सल्युसन भएको कारणले गर्दाखेरि क्लाउड फर्स्ट सल्युसनहरू के अरे पोलिसी पहिला चाहियो। किनभने यो सल्युसन यदि मतलब एउटा स्कुल कलेजको लेभलमा डिप्लोय गर्ने हो भने करोडौँ रुपियाँको चाहिँ खर्च हुन्छ, जुन अहिले नेपाल सरकारले इन्भेस्ट गर्ने चाहिँ स्थितिमा छैन होइन। त्यस्तै अब हामीले रेकमेन्ड गर्ने भने जस्तो लर्निङ म्यानेजमेन्टको लागि यस बाहेक प्रोडक्टिभिटी बाहेक जुन मुडल भनेर छ, जुन तपाईँको लर्निङ म्यानेजमेन्टको लागि नै डिजाइन गरिएको छ र जुन हामीले एजरमा होस्ट गरेर दिन्छौँ। त्यस्तै एलपी भन्ने छ अर्को, एलपी प्लस 365 अफिस 365मै चल्ने छ, त्यसैमा चल्ने कुराहरू भए। र रिसर्च र डेभलपमेन्टको लागि अब तपाईँको स्कुलको जुन ल्याब छ त्यहाँ गएर चाहिँ एआईको रिसर्च गर्न सक्ने चाहिँ क्यापेबिलिटी छैन। त्यसले गर्दाखेरि यो प्रत्येक स्टुडेन्टको लागि चाहिँ एजरको एक्सेस जहाँ गएर उहाँहरूले चाहिँ रिसर्च गर्न सकोस्, यी चाहिँ आइडियल कुराहरू हुन्। तर त्यसलाई चाहिँ हामीले अलिकति बोल डाउन गरेर अलिक स्केल डाउन भर्सनमा लिएर आउने हो भने यी 3-4वटा कुरा मात्र भइपुग्छ अहिलेलाई होइन। अहिले चाहिने भने जस्तो लर्निङ म्यानेजमेन्ट सिस्टम भयो, एउटा कोलाबोरेसनको लागि यो जुन भिडियो कन्फरेन्सिङ, इमेल होइन आदिको लागि चाहिने र जुन जुन हामीले पढाउँछौँ त्यो कुरालाई सेभ गर्ने कुराहरू भए, त्यो कुराहरू भयो। त्यसपछि जुन कन्टेन्टका कुराहरू भयो है। अब कन्टेन्ट धेरैले इग्नोर गरेको चाहिँ सब्जेक्ट हो कि होइन। अब अहिले मैले भने नि जस्तै भिडियो कन्फरेन्स नै शिक्षा प्रणाली चाहिँ होइन नि त। किनभने भिडियो कन्फरेन्स पछि उसले लाइब्रेरी कहाँ गएर चेक गर्ने होइन, अरू रेफरेन्सियल मटेरियलहरू कहाँ गएर चेक गर्ने होइन, टिचरले नपढाएको बेलामा घरै बसेर बाँकी कन्टेन्ट उसले कहाँ गएर पढ्ने, यी कुराहरू तपाईँको एउटा कन्टेन्ट म्यानेजमेन्ट कुराहरू भए होइन। त्यसपछि अनि यो लर्निङ म्यानेजमेन्टको लागि मोडल सकिन्छ भने टेक्निकली यसलाई डेलिभरी गर्न चाहिँ सम्भव नभएको कुरा होइन होइन, सम्भव छ, मजाले छ होइन। यसमा 3वटा लेयर हुन्छ। एउटा सबभन्दा फाउन्डेसनमा चाहिने लेयर के त भन्दा पोलिसीको कुरा होइन। पोलिसीले चाहिँ यो अब हामी डिस्टेन्स लर्निङ गर्नुपर्छ होइन। त्यसको लागि क्लाउड फर्स्ट चाहिने एउटा चाहिने प्रायोरिटी हामीले ल्याउनुपर्छ। किनभने यो देशले आफैले इन्भेस्टिङ गर्ने चाहिँ यो के अरे अहिले चाहिँ स्थिति छैन फाइनेन्सियली र टेक्निकली। दोस्रो तपाईँको जुन स्केल अफ इकोनोमी छ, जुन डेलिभरेबल जुन छ, जुन हामीले सबै कुराहरू डिजाइन गरेर चाहिँ यो 57,000-58,000 जुन स्कुलहरू छ नेपालमा सबैले पुर्याउँदासम्म यो कोभिडको सिचुएसन नै सायद ओभर हुन्छ होला हामी होइन, प्र्याक्टिकली सम्भवै छैन। त्यसले गर्दा क्लाउड फर्स्ट हुनुपर्छ भन्ने एउटा पोलिसीमा मेन्सन हुनु पर्यो होइन। दोस्रो कुरो भनेको कनेक्टिभिटीको कुरालाई हामीले कसरी चाहिँ सुचारू गर्ने भन्ने कुरा भयो होइन। अब कनेक्टिभिटी हुन त अब शहरी क्षेत्रमा हामी बसेका छौँ, सबै कुरो ठिकै छ कि जस्तो लाग्छ होइन। तर अब गाउँमा जानुभयो भने तपाईँको होइन, अब चितवनको अलिकति गाउँ अब तपाईँ शुक्रनगर जस्तो ठाउँसम्म पुग्नुभयो भने कनेक्टिभिटी एउटा इस्यु छ होइन। अब कनेक्टिभिटी भए पनि तपाईँको महँगो छ होइन। अब डेटा प्याकेज लिएर तपाईँको यसरी भिडियो कन्फरेन्स गर्दाखेरि एक सेसनमा सायद 200 रुपियाँ जाला होइन। अहिलेको जुन विद्यार्थीको जुन पर्चेसिङ क्यापेसिटी छ या प्यारेन्ट्सको चाहिँ पर्चेसिङ क्यापेसिटी छ त्यो अनुसार 200 रुपियाँ पर क्लास भनेको महँगै भयो होइन। त्यसलाई चाहिँ नि अफोर्डेबल कसरी बनाउने होइन। अब हुन त हामीले एउटा भर्खरै एनसेलसँग पार्टनरसिप गरेर अहिले एउटा गर्न चाहिँ नि सफल भयो। हामीले के गर्ने त भन्दाखेरि अफिस 365मा आउने जति पनि नेटवर्क छ र त्यसमा भएको जुन टिम्स छ त्यो लगायतको चाहिँ जुन चलाउनेहरू विद्यार्थी र टिचरहरूको लागि 16 GB को प्याकेज निकालेको छौँ एकदमै चिपमा,
एकदमै सस्तो छ। महिनाभरिमा सायद उहाँहरूलाई 200-300 भन्दा बढी खर्च हुँदैन होला, त्यस्तो खालको प्याकेज ल्याइदिएको छौँ होइन। अब महिनामा 200-300 त अफोर्डेबल भयो नि त इन्टरनेटको कन्टेक्सबाट, त्यो गराउनु पऱ्यो। त्यस्तै कनेक्टिभिटीमा चाहिँ नि अब मिलेर काम गर्नुपर्ने नेपाल टेलिकम, एनसेल होइन, र एनटिएले जुन चाहिँ नि एउटा म्यान्डेट लिएको छ आरटिडिएफ फन्ड अन्तर्गत, अरू 18 अर्ब छ भनेर यहाँलाई जानकारी छँदैछ होइन। 18 अर्बको चाहिँ नि सदुपयोग गर्नु पऱ्यो यति बेला होइन। 66वटा जिल्लामा तपाईँको इन्टरनेट पुगेको छ भन्ने जानकारी छ अफिसियली होइन। सरी 66 जिल्लामा फाइबर टु होम गराउने स्थितिमा उहाँहरू हुनुहुन्छ अरे, बाँकी जिल्लामा छैन। बाँकी जिल्लामा तपाईँको के भन्छ अरे टिभी वाइट स्पेस लिएर जाने हो कि होइन, वायरलेस लिएर जाने हो कि सिडिएमए लिएर जाने हो कि, कुन टेक्नोलोजीबाट चाहिँ इन्टरनेट डेलिभरी गर्न सकिन्छ डेलिभरी गरौँ होइन। अनि तपाईँको रुरल टेलिकममा जो छन् उहाँहरूले पनि कन्ट्रिब्युट गरौँ होइन। यो कनेक्टिभिटी भयो, त्यसपछि पोलिसी भए, दुइटा भएपछि अनि तेस्रो कुरा भनेको टेक्नोलोजीको कुरा भयो होइन। टेक्नोलोजी त माइक्रोसफ्ट मात्र होइन नि, यहाँ माइक्रोसफ्ट छ, गुगल छन् होइन, यिनीहरू सबैले दिइरहेछन् टेक्नोलोजी। 99% फ्रीमा दिइरहेछन्, पैसा लाग्ने कुरा होइन। पैसा लाग्ने कुरा कहाँ हो, इन्भेस्टमेन्ट कहाँ चाहिन्छ त भन्दा ट्रेनिङमा चाहिन्छ, ट्रेनिङमा। किनभने टेक्नोलोजी यहाँले हेर्नुभयो, टेक्नोलोजी लगेर दिँदैमा तपाईँको प्रयोग गर्नेवाला छैनन् होइन। त्यसलाई चलाउनको लागि कमसेकम होइन एडमिन ट्रेनिङ भनेर 3-4वटा सेसन, युजर ट्रेनिङ भनेर वर्षमा तपाईँको 12वटा जति सेसन टिचरलाई चाहिँ स्टुडेन्टलाई राख्ने हो भने बल्ल नयाँ टिचर नयाँ स्टुडेन्टलाई त्यो टेक्नोलोजी कसरी चलाउने भन्ने बारेमा जानकारी दिन पायो भने बल्ल यसको प्रयोग चाहिँ तपाईँको एउटा नर्मलको रूपमा आउन सक्छ। नेटवर्कको कुरा गर्दाखेरि, डेटा इन्टरनेट कनेक्टिभिटीको कुरा गर्दाखेरि हाम्रो इन्टरनेसनल ब्यान्डविड्थको कुरा पनि जोडिन्छ। जस्तो त्यो प्लेटफर्म हामीसँग जे जति छ यो टेक्नोलोजी सोल्युसन्सको हिसाबले सबै इन्टरनेसनल प्लेटफर्मकै कुरा छ। अब त्यसको अब फिचरको हिसाबले, त्यसको सेक्युरिटीको हिसाबले, सबै हिसाबले हामीलाई अब इन्टरनेसनल प्लेटफर्मको विकल्पमा अरू लोकल प्लेटफर्म अहिले तत्कालै तयार हुने अवस्था पनि छैन। त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई कसरी हुन्छ लोकल सर्भरमै अथवा लोकल ब्यान्डविड्थकै रूपमा युज गर्न सकिने खालको परिस्थिति बनाउन सकियो भने एउटा खालको इन्टरनेसनल ब्यान्डविड्थको त्यो सीमितता छ हामीसँग, त्यसबाट हामी स्किप भएर चाहिँ एउटा काम चलाउ हिसाबले अथवा भनौँ न सस्तो सहज विकल्पको रूपमा चाहिँ तयार गर्न सकिन्थ्यो कि भन्ने पनि छ एउटा खालको धारणा। यो सवालमा चाहिँ नेटवर्क सर्भिस प्रोभाइडर र टेक्नोलोजी सोल्युसन्स कम्पनीहरूको बिचमा सहकार्यको सम्भावना कतिको देख्नुहुन्छ? यस्तो छ, अहिले जुन एजुकेसन सिस्टम भनेर जुन छ त्यसमा मैले अघि नै भने भिडियो कन्फरेन्सिङ अलोन चाहिँ तपाईँको एजुकेसन सिस्टम होइन होइन। ह्याड इट बिन भिडियो कन्फरेन्सिङ अलोन होला, त्यो थट प्रोसेसबाट सोच्न पनि सकिन्थ्यो होला होइन। तर भिडियो कन्फरेन्सिङ मात्रै नभएको कारणले गर्दाखेरि जस्तै अघि नै मैले भने लर्निङ म्यानेजमेन्ट सिस्टममा प्रयोग हुने सिस्टमहरू के त भयो भन्दाखेरि भिडियो कन्फरेन्सिङ आफैमा भयो। भिडियो कन्फरेन्स गर्दा गर्दै यहाँले होमवर्क सेयर गर्नु पऱ्यो होइन। अब अहिले हेर्नुभयो भने कतिवटा टेक्नोलोजी कस्तो देखिन्छ अहिले, जुम जस्ता अहिले नामै लिएर भन्नु पऱ्यो भने जुममा भिडियो कन्फरेन्सिङ गर्ने, भाइबरमा तपाईँको फाइल सेयर गर्ने होइन। अब 3 बजे मेरो छोरीको क्लास छ, आज 3 बजेको चाहिँ क्लासको लागि मिटिङको रिक्वेस्ट आउँछ 2:50 बच्चा प्यानिक भइसकेको हुन्छ होइन, कहाँ गएर क्लिक गर्ने भनेर। त्यसको लागि तपाईँले रेकरिङ मिटिङ कसरी पठाउनुहुन्छ त होइन। 3 बजेको क्लास अब आउने 3 महिनासम्म 3 बजेको लागि एउटै लिङ्क हुनु पऱ्यो, एउटै लिङ्क हुनु पऱ्यो होइन। त्यस्तै अब ती क्यालेन्डरिङका कुराहरू हुन् कि यो तपाईँको यो भनेर चाहिँ क्यालेन्डरबाट गर्ने कुरा, यो क्यालेन्डरिङका सोल्युसन भयो। त्यस्तै यहाँले अब जुन फाइल सेयर गर्नुहुन्छ त्यो सेयर गरेका फाइलहरू सेक्योरली कहाँ बस्छन् त अब होइन। तपाईँको एउटा फाइलको कुरा हुँदैन त, अब फाइल भिडियो होइन, ठुला फाइलको आजकल तपाईँको फाइलको साइजहरू पनि ठुलो हुँदै गएको छ। अब यहाँका जुन तपाईँको जुन सर्भिस प्रोभाइडरहरूले त्यति धेरै फाइललाई चाहिँ होल्ड गर्ने क्यापेसिटी राख्छ त होइन। त्यस्तै अब भन्नुहोस् तपाईँको अब हाजिर गर्नु पऱ्यो होइन, अटेन्डेन्स लिनु पऱ्यो भने अटेन्डेन्स कसरी लिनुहुन्छ त अब है। भिडियो कन्फरेन्समा अटेन्डेन्स त छैन, अटेन्डेन्सको लागि तपाईँको सिस्टम डेभलप गर्नु पऱ्यो। अब हामीले दिने टेक्नोलोजीहरूमा त के हुन्छ त भन्दा एटेन्डेन्सका सिस्टमहरू पनि बिल्ट इन छन् त्यसमा होइन। त्यसबाहेक यहाँले हेर्नुभयो भने इमेल अथवा भने सबै विद्यार्थीलाई इमेल चाहियो अब होइन, करेस्पोन्डेन्स कसरी गर्ने, डिजिटल आइडेन्टिटी कसरी दिने प्रत्येक विद्यार्थीलाई होइन। भिडियो कन्फरेन्स त भइहाल्यो, त्यसबाहेक अब भन्नुहोस् तपाईँको बिदा लिनु पऱ्यो भने बिदा कसरी दिने त अब विद्यार्थीलाई अथवा चाहिँ टिचरलाई
होइन तपाईँको भन्नुहोस् 200जना टिचरहरू छन् सबै घर बसेर काम गरिरहेछन् कुन टिचर अभाइलेबल छ कुन टिचर चाहिँ अभाइलेबल छैनन् कसरी हुने अब हिजो पो सबै तपाईँ फिजिकली चाहिँ स्कुलमा आउँथ्यो र थाहा हुन्थ्यो अब त आउँदैन कसरी थाहा हुन्छ तपाईँसँग अटेन्डेन्स सिस्टम के छ त अब ब्याकअपको लागि होइन यी सबै इकोसिस्टम तपाईँले जोडेर हेर्नुभयो भने माइक्रोसफ्टले यो अफिस 365 जुन त हामीले एजुकेसनको लागि दिन्छौँ त्यसमा कमसेकम 2200-2500वटासम्म एप्लिकेसन हुन्छ क्या 2200-2500वटा ती 2200-2500वटा एप्लिकेसन एउटा तपाईँ पहिलो त सेक्युर रूपमा चल्नु पर्यो त्यसको ब्याकअप हुनु पर्यो र भूकम्प जस्तो चाहिँ डिजास्टर आउँदाखेरि चाहिँ फेल नहुने गरेर जियो लोकेसन पनि अर्को हुनु पर्यो यो अनि त्यसपछि त्यो सबै तपाईँको 2500वटा टेक्नोलोजीको तपाईँको एकजना मात्र एक्सपर्ट राख्नुभयो भने 2500जना मान्छे एक्सपर्ट मान्छे नेपालमा एभाइलेबल हुन मलाई अहिले सम्भव छ जस्तो लाग्दैन होइन त्यसले गर्दाखेरि अहिले यसले अचिभ गर्ने भन्नुहोस् यो तपाईँको अर्को कस्टको एङ्गलमा जाउँ है त कस्टको एङ्गलमा हेर्नुभयो भने अहिले यी सबै टेक्नोलोजी माइक्रोसफ्टले फ्री दिइरहेको छन् होइन भोलि यो सबै टेक्नोलोजी तपाईँले भन्नुहोस् नेपालको एउटा डेटा सेन्टरमा लेट्स चाहिँ तपाईँको एक्सेस वर्ल्डको नाम लिउँ न ल एक्सेस वर्ल्डले सबै राख्नुहोस् तपाईँ 50वटा जति ऱ्याक कन्ज्युम गर्नुहोस् होइन यो सबै टेक्नोलोजी राख्नुहोस् अनि फ्रीमा विद्यार्थीहरूलाई दिनुहोस् भन्यो भने मान्छन् मान्नेवाला छैन हेर्नुहोस् किनभने उसको त ऱ्याकको इन्भेस्टमेन्ट भएको छ माइक्रोसफ्टको लागि त के छ त भन्दाखेरि यो त सिएसआर पार्ट अफ सिएसआर हो किन माइक्रोसफ्टले यो टेक्नोलोजीबाट चाहिँ यो विद्यार्थीबाट कमाउनु छैन होइन हामीले त के गर्छौँ हामी फ्युचर युजर मात्रै क्रिएट गरिरहेछौँ होइन यो विद्यार्थीहरू पास आउट भइसकेपछि उनीहरू एउटा यो टेक्नोलोजीलाई चाहिँ नै यसलाई माया गरेर निस्किन्छन् अनि त्यसपछि किन्लान् भन्ने आशमा हामीले इन्भेस्टमेन्ट गरिरहेछौँ नि त होइन अनि त्यो छ मेबी एडभान्टेज धेरैले के सोच्छन् त भन्दाखेरि यहाँ लोकली भयो भने फास्ट हुन्छ भन्ने किसिमको सोच्छन् कि होइन अब फास्टको कन्टेक्समा नि के कति होला त भन्दाखेरि यहाँले अहिले मेरो भिडियो देखिरहनु भएको छ होइन र भोलि पनि सुनिरहनु भएको छ त्यसको लागि कति मिलिसेकेन्ड चाहिन्छ होइन तपाईँको लाइभ हो नि त यो भनेको त रियल टाइम नै चाहियो नि त अहिले टेक्नोलोजीले यति एडभान्समेन्ट गरिसकेको छ कि नेपालको प्रायः जस्तो ब्यान्डविथमा भिडियो कन्फरेन्सिङ यति स्मुथ छ अहिले तपाईँले देखिरहनु भएको छ मलाई एचडी नै देखिरहनु भएको छ होइन यदि तपाईँसँग क्यामेरा एचडी छ भने एचडी चाहिँ नै आउँछ यदि भिजी छ भने भिजे नै आउँछ होइन मजाले आउँछ हो डेफिनेटली तपाईँको कहाँनिर चाहिँ नि बटन नेक छ त भन्दाखेरि जुन इन्टरनेसनल ब्यान्डविथको बटन नेक डेफिनेटली छ यो टेक्नोलोजी चलाउँदाखेरि इन्टरनेसनल ब्यान्डविथ कन्जम हुन्छ नै होइन यसको विकल्प छैन कि अब यसलाई यसरी हेर्नु पऱ्यो यहाँले 79वटा बेनिफिट 100वटामा 79वटा तपाईँलाई प्लस छ एडभान्टेज छ एउटा डिसएडभान्टेज छ भने त्यो डिसएडभान्टेजलाई हामीले अलि एक्सपान्ड गरेर त्यसलाई एडभान्टेज बनाउनु पर्ने हुन्छ म चाहिँ त्यसरी बुझ्छु होइन बरु हामीले चाहिँ जुन डिपेन्डेन्सी इन्डियाको राउटबाट चाहिँ फाइबर गइरहेछ त्यसलाई जुन चाइनाबाट पनि गइरहेछ एकदम थोरै छ त्यसलाई हामीले एक्सपान्ड कसरी गर्ने नेटवर्कलाई कसरी सस्तो बनाउने होइन अहिले जुन 42% चाहिने जुन ट्याक्स लिइरहेछ गभर्मेन्टले त्यो 42% ट्याक्सलाई कसरी मिनिमाइज गर्ने होइन मेबी उहाँहरूले चाहिँ यस्तो खालको युसेज डिफाइन गर्न सक्नु पऱ्यो नि त एजुकेसनलाई चाहिँ ट्याक्सै नलिने हो कि त माइक्रोसफ्ट जस्तो कम्पनीले चाहिँ नि तपाईँको सिएसआरमा 100% फ्रीमा दिन सक्ने आफ्नै सरकारले चाहिँ नि 42% चाहिँ ट्याक्स लिनुपर्ने किन त होइन एजुकेसनलाई फ्री गरोस् न 42% त ट्याक्सलाई त्यो तपाईँको प्राइस त स्लाइस डाउन भइहाल्यो नि होइन यसरी चाहिँ नि वर्कआउट गर्न सकिन्छ त्यसले गर्दाखेरि डेफिनेटली मतलब लोकल सर्भरमा हाल्न पाइयो भने लेटेन्सीको हिसाबले 90 मिलिसेकेन्डलाई 40 मिलिसेकेन्ड या 20 मिलिसेकेन्डमा ल्याउने कन्टेक्स्ट होला होइन तर त्यो माइनर एडभान्टेजको लागि हामीले 99% चाहिँ बढी इन्भेस्टमेन्ट गर्नुपर्ने हुनसक्छ हुन्छ सरलाई यहाँको समयको लागि एकदमै धन्यवाद हस् थ्याङ्क यू भेरी मच